सो आजको क्लासमा हामी मेट्रिक्स इन्भर्स मेथडको बारेमा पढ्छौं र कसरी मेट्रिक्स इन्भर्स मेथडमा यसलाई कसरी कम्प्युटिङ गर्ने भन्ने चीजको बारेमा चाहिँ अब हामी पढ्छौं कम्प्युटिङ मेट्रिक्स इन्भर्स है। अब मेट्रिक्स इन्भर्सलाई कसरी कम्प्युटिङ गर्ने भन्ने चीज चाहिँ आज हामी हेर्छौं। सो अब यसको स्टेप्सहरुमा हेर्दाखेरिमा सबैभन्दा फर्स्टमा 1 नम्बरमा augment the coefficient matrix मैले दुई पार्टमा यसरी चाहिँ विभाजन गर्छु। सो त्यो भइसकेपछि augment the coefficient matrix A with an identity matrix as shown in below। अब सबभन्दा पहिला हामीलाई कस्तो हुन्छ त भन्दा हामीले चाहिँ तपाईलाई दिएको अगुमेन्टेड मैट्रिक्स जुन छ नि हो त्यो मैट्रिक्समा तपाईसँग के हुन्छ भन्दा A11 हुन्छ, त्यसपछि तपाईसँग A12 हुन्छ, त्यसपछि तपाईसँग A13 हुन्छ, त्यसैगरी तपाईसँग A21 हुन्छ, त्यसपछि तपाईसँग A22 हुन्छ र त्यसपछि तपाईसँग A23 हुन्छ, त्यसैगरी तपाईसँग A31 हुन्छ, A32 हुन्छ र A33 हुन्छ। सो अब यसलाई हामीले is to अब हामी के गर्छौं त भन्दाखेरिमा यो is to भइसकेपछि यो भनेको 1, यो भनेको 0, यो भनेको 0, यो भनेको 0, यो भनेको 1, यो भनेको 0, यो भनेको 0, यो भनेको 0, यो भनेको 1। हामीलाई कुनै पनि क्वेशन दिइसकेपछि त्यसबाट निस्किएको कोएफिसिएन्ट मैट्रिक्सहरु जुन हुन्छ त्यो कोएफिसिएन्ट मैट्रिक्सलाई हामी अगुमेन्टिङ मैट्रिक्स भन्छौं र त्यो मैट्रिक्सको के गर्नु पर्यो त तपाईहरुले भन्दाखेरिमा त्यो मैट्रिक्सको तपाईले चाहिँ रिप्रेजेन्टेसन यो चाहिँ तपाईको रिप्रेजेन्टेसन भयो। सो यो जुन तपाईको यो सरी यहाँ फेरि सो यसमा तपाईको जुन यो रिप्रेजेन्टेसन छ यो रिप्रेजेन्टेसन इज टु हामीले यहाँ के गरेका छौं त भन्दा यति भनेको तपाईको के हो त आइडेन्टिटी मैट्रिक्स हो। दिस इज योर आइडेन्टिटी मैट्रिक्स, यो भनेको तपाईको मैट्रिक्स ए। अब हाम्रो काम के हो त भन्दाखेरिमा हाम्रो काम 2 नम्बरमा अब हामीले के गर्नु पर्यो भन्दा एप्लाई गॉस जोर्डन मेथड to the augmented matrix to reduce A to an identity matrix। अब हाम्रो काम के हो त भन्दाखेरिमा
सबैभन्दा पहिला तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा हो यो A11 छ नि, यो A11 लाई तपाईले के बनाउनु पर्यो त भन्दाखेरिमा 1 बनाउनु पर्यो र यसको सहायताले यो दुईटालाई के बनाउनु पर्यो त 0 बनाउनु पर्यो। अनि फेरि यसलाई 1 बनाउनु पर्यो, यसलाई 1 बनाउनु पर्यो र यसको सहायताले यो दुईटालाई के बनाउनु पर्यो 0 बनाउनु पर्यो। एन्ड देन फाइनली फेरि यसलाई के गर्नु पर्यो त यसलाई 1 बनाउनु पर्यो। एन्ड देन फाइनली भनेको तपाईको यो अगुमेन्टेड मेट्रिक्सलाई चाहिँ आइडेन्टिटी मेट्रिक्स बनाउने भन्छ क्या। भनेको तपाईले अब चाहिँ प्रोसिड्युर फलो गरेर के गर्नु पर्यो त भन्दाखेरिमा यसलाई 1, यसलाई 0, यसलाई 0, यसलाई 0, यसलाई 1, यसलाई 0, यसलाई 0, यसलाई 0, यसलाई 1 यो बनाउँदै गर्दाखेरिमा तपाईको के हुन्छ, यता त चेन्ज हुन्छ। यता के हुन्छ भन्दाखेरि अब मानौ यता A11 ड्याश हुन्छ, यता A12 ड्याश हुन्छ, यता A13 ड्याश हुन्छ हैन। त्यसैगरी यो A21 ड्याश हुन्छ, त्यसपछि यो तपाईको A22 के हुन्छ त ड्याश हुन्छ, यो फेरि तपाईको के हुन्छ त A23 ड्याश हुन्छ। र त्यसैगरी यो फेरि तपाईको A31 के हुन्छ ड्याश हुन्छ, A32 तपाईको के हुन्छ ड्याश हुन्छ, A33 तपाईको के हुन्छ त ड्याश हुन्छ। भनेपछि यति भइसकेपछि तपाईसँग यो मेट्रिक्स थियो, इनिशियलीमा तपाईसँग यो मेट्रिक्स थियो। यो मेट्रिक्सलाई प्रोसेस गरेर तपाईले आइडेन्टिटी बनाउनु भयो। यता आइडेन्टिटी बनाउँदा तपाईको मेट्रिक्स यता चाहिँ के भयो त भन्दाखेरिमा यो आयो। भनेपछि यो जुन आको मेट्रिक्स छ नि हो यसलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरिमा इन्भर्स मेट्रिक्स भन्छौं। यसलाई हामी के भन्छौं त इन्भर्स मेट्रिक्स भन्छौं। भनेपछि अब हामीले के गर्छौं त भन्दा अब हामीले the right hand side of the augmented matrix is the inverse of A भन्छ। Now we can obtain अब हामीले के obtain गर्छौं त भन्दा अब के गर्नु पर्यो, जब तपाईले अगुमेन्टेड मेट्रिक्स निकाल्नु के रे यो इन्भर्स निकाल्नु हुन्छ नि A11 त्यसपछि A12 त्यसपछि A13 हैन, त्यसपछि तपाईको A21 त्यसपछि तपाईको A22 त्यसपछि तपाईको A23 हैन, त्यसपछि यतापट्टि फेरि अलिकति यहाँ पुगेन त्यसलाई मैले त्यसपछि फेरि तपाईको के त भन्दाखेरिमा A31 A32 र A33 यो आइसकेपछि यो मेट्रिक्स तपाईले यो लेखिसक्नु भएपछि तपाईको यतापट्टि के हुन्छ त भन्दाखेरिमा यतापट्टि तपाईको B1 B2 र B3 हुन्छ इक्वल्स टु यता के x1 x2 x3। अब यति हो सोलुसन। अब तपाईको यो पनि नोन छ, यो B1 B2 B3 पनि नोन छ भने करेस्पोन्डिङली तपाईको के आउँछ त x1 पनि आउँछ, x1 पनि आउँछ, x2 पनि आउँछ र x3 पनि। सो अब यो चाहिँ किन भन्दाखेरिमा जस्तै अब हेर्नुस् है, हामीले पहिला कुनै पनि मेट्रिक्सको रिप्रेजेन्टेसन दियो भने हामी त्यसलाई केले रिप्रेजेन्ट गर्छौं, अघिल्लो क्लासमा भनेको थियौं ax = b भने हो कि हैन। अनि x = हामीले यसलाई के पनि लेख्न मिल्छ त a इन्भर्स b पनि लेख्न मिल्छ। भनेपछि यो भनेको तपाईको a इन्भर्स भयो, यो भनेको तपाईको b भयो, यो भनेको तपाईको x भयो। भनेपछि a इन्भर्स र b मल्टिप्लाई गर्यो भने तपाईको के आउने रहेछ त भन्दाखेरिमा तपाईको चाहिँ x को भ्यालु आउने रहेछ भनेको। बुझ्नुहुन्छ कुरा? अहिले मैले भनेको कुराहरु इन्भर्स मेट्रिक्सको लागि मैले भनेको कुरा बुझ्नुहुन्छ? तपाईहरु एबी ग्रुप हैन र? हेलो
हो सर हो सर एकदम। अनि त्यसपछि यहाँ क्लास हुन्न र भनेर सोध्दै हुन्छ त हाम्रो पवन भाइले। पवन भाइ पनि ए ग्रुपमा होइन? अनि के लेखिरहेको त यहाँ भइरहेछ भनेर लेख्नु। ओके, यो बुझ्नुभयो? बुझ्यो सर। ल, अब यो बुझ्नु भएको भए यो बुझ्नु भएको भए अब हामी न्युमेरिकल गर्छौँ। सो मेरोमा देखाएन भन्नुहुन्छ। अब किन देखाएन एकचोटि उहाँलाई कल गर्छु है म। पवन, ल ल मैले कल गरेको अरे आउनु भयो भने ओके। ल अब हामी के गरौँ, न्युमेरिकलतिर जाऊँ है। मैले एकछिन सर। हस्, किन लेख्न छ? ल लेख्न छ भने लेखौँ है त। भयो? मेटेँ है त्यसलाई, मेटौँ है। मैले यसलाई मेटेँ है। अब तपाईँलाई कुनै एउटा क्वेसन सोध्यो, के क्वेसन सोध्यो त भन्दाखेरिमा solve the system using matrix inverse method. सो तपाईलाई मेट्रिक्स इन्भर्स मेथडबाट क्वेसन के सोध्यो भन्दा, सो तपाईको क्वेसन चाहिँ 2x1 प्लस 4x2 माइनस 6x3 इक्वल्स टु कति छ त -8 छ। त्यसै गरी तपाईको x1 प्लस 3x2 प्लस x3 इक्वल्स टु कति छ त 10 छ। सबैले कपी कलम लिएर बस्नु है, नत्र फेरि चाहिँ न्युमेरिकल मेथड त हेरेर त हुँदैन नि। 2x1 माइनस 4x2 माइनस 2x3 इक्वल्स टु कति छ त -12 छ। सो अब यो क्वेसनलाई तपाईको गस एलिमिनेसन के सरी मेट्रिक्स इन्भर्स मेथडबाट सोलुसन गर भन्छन्। सोलुसनमा हामीले के गर्नु पर्यो त भन्दा, यहाँ represent the above equation into matrix form। सबभन्दा पहिला त म के गर्छु, मेट्रिक्स फर्मबाट यसलाई रिप्रेजेन्ट गर्छु। सो त्यो रिप्रेजेन्ट गर्दाखेरिमा अब मैले यसलाई रिप्रेजेन्ट गर्दा के हुने भयो त यो भन्दाखेरिमा 2 4 -6 1 3 1 2 -4 -2। त्यसपछि यहाँ तपाईको के भयो त भन्दा, यहाँ तपाईको x1 x2 x3 र यता तपाईको के भयो त भन्दा 8 10 र -2। ल अब यति छ यो -8। ओके, यति छ भने यो त वास्तवमा के हो त भन्दाखेरिमा ax इक्वल्स टु b। अब वेयर ए भनेको थाहा छँदैछ यो चिज हो, यो ल्याएर राख्नुस्। x इक्वल्स टु यो चिज हो, यो ल्याएर राख्नुस् हैन। मैले यहाँनिर b इक्वल्स टु तपाईको चाहिँ
यो भ्यालु भयो। अब तपाईको ax इक्वल्स टु b छ भने दुवैतिर तपाईले के गर्नुहुन्छ त भन्दाखेरि दुवैतिर इन्भर्सले मल्टिप्लाई गर्नु त। दुवैतिर यदि इन्भर्सले मल्टिप्लाई गर्नुहुन्छ भने दुवैतिर इन्भर्सले मल्टिप्लाई गर्नुहुन्छ भने यो a इन्भर्स a भनेको त आइडेन्टिटी मैट्रिक्स हो, इक्वल्स टु a इन्भर्स b और x इक्वल्स टु के हुने भयो a माइनस b। भनेपछि यदि मैले यो मेट्रिक्सको आइडेन्टिटी मैट्रिक्स पत्ता लगाउन सके भने b त मसँग गिभन छ, b त मेरो यो हैन, b त मेरो गिभन छ, दिस इज माई b, यो मेरो b हो, यो मेरो b हो, मसँग a छ हैन। यो a को चाहिँ अब मैले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ इन्भर्स मैट्रिक्स निकाल्नु। अब यसको लागि हामीले 11 12 मा 10 मा हैन पनि पढाएका छौं, त्यो मेथड चाहिँ युज गर्ने हैन। फेरि तपाईले एडजेसेन्सी मैट्रिक्स निकाल्ने, डिटर्मिनेन्टहरु निकाल्ने काम हैन। यसमा हामीले पढेकै प्रोसिडियरहरु मध्येबाट अहिले पढेकै मध्येबाट कुनै एउटा लगाउने हो हामी। अब गस जोर्डनको चाहिँ टेक्निक जस्तै जस्तै भन्छौं हामी, त्यो चाहिँ के गर्छौं भनेपछि ना हो। अब हामीसँग के छ त भन्दाखेरि अब हामीसँग यहाँनिर 2 छ, 4 छ, -6, यहाँनिर के छ 1 छ, 3 छ, यहाँ कति छ त 1 नै छ। अनि यहाँ कति छ त यहाँ 2 छ, यहाँ -4 छ र यहाँ कति छ त यहाँ 2 छ। त्यसपछि is 2 अब यो कति भयो, यो 1 भयो, यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यो 1 भयो, त्यसपछि यो 0 भयो, यो 0 भयो। अब पहिलो काम के गर्नु पर्यो त भन्दा रो 1 मा भएको पिभट एलिमेन्टलाई नर्मलाइज गर्न पर्यो। नर्मलाइज्ड रो 1 लाई नर्मलाइज गर्न हामी के गर्छौं त r1 डिवाइड बाइ r1 भनेको चाहिँ r1 बाइ के त त्यसको पिभट एलिमेन्टको भ्यालु जति हो त्यतिले भाग गर्ने भनेको थिए कि थिएन। भनेपछि यदि त्यो हो भने तपाईको के आउँछ, 2 लाई 1 ले भाग गर्दा 1 आयो, 4 लाई 2 ले भाग गर्दाखेरिमा 2 आयो, -6 लाई 2 ले भाग गर्दाखेरिमा माइनस कति आयो त 3 आयो, इज टु यो फेरि के भयो त तपाईको भन्दाखेरिमा यो 1 नै भयो, यो तपाईको 2 भयो, यो 3 नै भयो, यो -4 नै भयो हैन। त्यसपछि तपाईको यो 1 नै भयो, त्यसपछि -4 भयो। यतापट्टि कति भयो, यो 1/2 भयो, यो 0 भयो, यो 0 भयो। फेरि हामीसँग अर्को इस्टुमा यो 0 भयो, यो 1 भयो, यो 0 भयो। त्यसपछि फेरि यतापट्टि यहाँ 0 भयो, यहाँ 0 भयो, यहाँ कति भयो त 1। यति काम त गर्यौं। अब यसपछि हामीले के गर्ने हो त भन्दाखेरिमा यसपछि हामीले r1 को सहायताले कतिको सहायताले त भन्दाखेरिमा r1 को सहायताले हामीले r2 र r3 को यो एलिमेन्टलाई कुन एलिमेन्टलाई भन्दा यसको सहायताले यसलाई पनि 0 बनाउने र यसलाई पनि 0 बनाउने। किनभने हामीले त यो पार्टलाई यो दिएको पार्ट जुन छ यो दिएको पार्टलाई हामीले के गर्नुपर्ने छ त भन्दाखेरिमा आइडेन्टिटी मैट्रिक्स बनाउनु छ। भनेपछि अब यहाँ के गर्छौं त भन्दाखेरिमा मलाई r2 चाहिएको हो, मलाई r2 पाउनको लागि मैले के गर्छु त भन्दा r2 - r1 गरे भयो। पवन भाइ जोडिनु भयो कि भएन होला, मलाई चिन्तामा लाग्यो एकदमै। पवन भाइ त्यसपछि r3 को लागि हामी के गर्न सक्छौं त भन्दाखेरिमा r3 - 2r1 गर्न सक्छौं। यो त तपाईले बुझिहाल्नुहुन्छ नि, रो इक्विभ्यालेन्ट मैट्रिक्स पढ्नु भएको छ भने त्यसको प्रोसिडियरमा त यसरी नै हो हामीले गर्ने।
सो अब यति भइसकेपछि अब सबैले मलाई भन्नु पर्यो, यो चाहिँ तपाईँहरूले गर्ने काम हो है। अब यहाँ कति कति आउँछ भन्ने चिज चाहिँ भन्नु पर्यो। यो 1 नै भयो, यो 2 नै भयो, यो -3 नै भयो, राइट। त्यसपछि यो तपाईँको 1/2 नै भयो, यो तपाईँको 0 भयो। अब यो 0 हुन्छ, यो 0 हुन्छ। अब यो पार्टहरू कति कति हुन्छ ल भन्नुहोस् त मलाई। R2 - R1 गर्यो भने 3 तपाईँको चाहिँ 1 हुन्छ, राइट। ओके, यो भनेको तपाईँको एकैछिन है, एकैछिन यहाँ मेरो कलम आज अलिकति यहाँ कलमले काम गरेको छैन क्या। सो यहाँनिर 1 भयो, यहाँ 4 भयो भन्नुभयो माने मैले। त्यसपछि यता कति निकाल्नु भयो? माइनस। भेरी गुड। यता कति निकाल्नु भयो? 10। भेरी गुड है। कपीमा पनि गर्नुहोस् है, कपीमा पनि गर्नुहोस् है त सबैले। त्यसपछि यहाँ कति हुन्छ भन्नुहोस् त? त्यहाँ चाहिँ R3 भनेपछि -8। भेरी गुड, -8। त्यसपछि यहाँ कति हुन्छ? 4 एक्ज्याक्टली। अनि यहाँ कति हुन्छ? -1 0 एक्ज्याक्टली। ल अब यति भइसकेपछि नि अब हाम्रो काम के हो त? यो त गर्नुभयो। अब यसपछि अर्को हाम्रो काम के थियो त भन्दा हो यो बीचको रो 2 मा भएको पिभट एलिमेन्टलाई नर्मलाइज गर्ने अनि यसको सहायताले यो दुईटा यसलाई र यसलाई के गर्नुपर्ने थियो त? 0 बनाउनु पर्ने थियो। बट वी आर लकी, हामीलाई नर्मलाइज चाहिँ गर्न परेन, किनभने 1 छ। 1 भनेको अलरेडी नर्मलाइज। यसलाई फेरि 1 ले भाग गरेर 1 बनाउनु पर्छ भन्ने काहीँ पनि हामीले त्यो गर्नु नगर्नुको अर्थ छैन। भनेपछि अब फेरि हामी के गर्नु पर्यो त भन्दाखेरि यो 1 को सहायताले यो दुईटालाई के बनाउनु पर्यो त? 0 बनाउनु पर्यो। सो अब फेरि मैले के गर्छु त भन्दाखेरिमा अब मलाई R1 चाहियो। R1 चाहियो भने मैले के गर्छु त भन्दा R1 - 2 R2। त्यसपछि मलाई अर्को के चाहियो त भन्दा मलाई R3 चाहियो। सो R3 भनेको के हो त भन्दाखेरिमा R3 + 8 R2 गर्छु। मैले R2 को सहायताले बनाउँदैछु है। सो अब यति गरिसकेपछि अब नेक्स्ट स्टेपमा हाम्रो के भयो त मेट्रिक्स भन्दाखेरिमा अब हेर्नुहोस् है, यहाँनिर यहीँ अड जस्तो लाग्छ, त्यही भएर हो। यतिमा यो तपाईँको 1 भयो हैन, यो तपाईँको 0 भयो, यो तपाईँको 0 भयो, यो पनि 0 भयो, यो 1 भयो, यो 0 भयो। यति त हामी फिक्स्डै छौँ। त्यसपछि यो 4 हुन्छ भन्ने कुरा पनि हामीलाई 2 मात्रै छैन र यहाँ भएको -1/2 पनि त्यही नै हुन्छ, यहाँ भएको 1 पनि त्यही नै हुन्छ, यहाँ भएको 0 पनि त्यही नै हुन्छ। अब बाँकी चिज हामीले के गर्नु पर्यो त? फिलअप गर्नु पर्यो। सो यतिमा अब मलाई यताको 3टा पोजिसन र यो यहाँ कति हुन्छ भन्नुहोस् त? यहाँनिर यो पोजिसनमा ट्याक्क ल 3/2 सर। 3/2 होइन, तपाईँले -11 होला। ओ यहाँनिर त चाहियो नि पहिला, यहाँ चाहिँ -11 हो। अनि यहाँ कति हुने भयो? बल्ल यहाँ चाहिँ तपाईँको 3/2 हुने भयो। अनि यहाँ कति हुने भयो? -2। भेरी गुड, -2। यहाँ कति हुने भयो? 0। त्यसै गरी अब यहाँ कति हुन्छ त? 36। भेरी गुड। त्यसमा यहाँ कति हुन्छ? -5। यहाँ कति हुन्छ? 8। त्यसपछि यहाँ कति हुन्छ? 1। ओके ल। अब यति भइसकेपछि फेरि रो 3 लाई हामीले के गर्नुपर्छ? नर्मलाइज्ड रो R3। सो R3 लाई नर्मलाइज गर्नको निमित्त हामीले R3 लाई के गर्नुपर्छ त? R3 लाई 36 ले भाग गर्न पर्छ। सो 36 ले भाग गर्दाखेरिमा अब के हुन्छ हेरौँ है त।
सो यो 1 नै भयो, यो 0 भयो, यो -11 नै भयो हैन। त्यसपछि यो 3/2 भयो, यो -2 भयो र यो 0 भयो। त्यसपछि फेरि यो 0 भयो, यो 1 भयो, यो कति भयो त, यो 4 भयो। त्यसपछि यतापट्टि यो -1/2, यो 1 र यो 0 भयो। त्यसैगरी यो 0, यो 0, यो 1 भयो, यो कति हुने भयो, यो 5/36, यो 5/36 सरी यो 8/36। अब सबै तपाईले काटिन्छ भनेर त्यो चाहिँ नकाट्नुस् के, तपाईको भाग जान्छ माथि तल काटेर सानो संख्यामा लेख्न सकिन्छ भनेर नलेख्नु, किनभने सबैको तल डिनोमिनेटर एउटै भयो भने अहिले एलसीएम लिन सजिलो हुन्छ के, त्यो नकाट्नुस् है कहिले पनि। 8/36 र यो कति त भन्दा 1/36। अब फेरि यो 1 को सहायताले अब हामीले के गर्नु पर्यो त फेरि भन्दा, यो 1 को सहायताले यो दुईटालाई के बनाउनु पर्यो त, 0 बनाउनु पर्यो। सो त्यसको लागि मलाई अब के चाहियो, मलाई R1 चाहिएको हो है। मलाई R1 चाहिएको हो भने मैले के गर्नु पर्यो त भन्दा, मलाई R1 नै चाहिएको, तर मैले प्लस 8R3 गरे भने, सरी 8R3 हैन 11R3 गर्नुपर्छ यसलाई त। सो मैले यहाँ के गर्छु त भन्दाखेरिमा, R3 हैन 11R3 गरे। सो त्यसपछि मलाई के चाहिएको हो त भन्दाखेरिमा, मलाई R2 चाहिएको हो। सो R2 भनेको के हो त, R2 माइनस मैले 4R3 गरे भने, 4R3 गरे भने अभियसली पाउँछु। सो म अब यतापट्टिको यो क्वेसन यति चाहिँ मेड दिन्छु है, मलाई लेख्न पुगेन ठाउँ, मैले यहाँनिर हटाएँ। सो अब यति गरिसकेपछि अब फेरि हाम्रो प्रोसिडियर अगाडि बढ्ने भयो। यहाँ अब के हुन्छ त्यो लेख्न पर्यो है त। त्यसको निमित्त सबैभन्दा पहिला यहाँनिर यो 1 भयो, यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यो 1 भयो, यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यो कति भयो, 1 भयो। र अर्को चीज मलाई थाहा छ हो, यो माइनस कति भयो त, 5/36 नै भयो। त्यसपछि यो कति भयो त, 8/36 नै भयो। यो कति भयो त, 1/36 नै भयो। अब भन्नुस् यो बिचको यो पोर्सन कति हुन्छ अब यो, ल R1 देखि नै सुरु गरौँ ल। यो कति भयो भन्नुस् त, अब तपाईले R1 + 11R3 गर्दाखेरिमा कति आउँछ ल गर्नुस् त, -1/36। भेरी गुड, -1/36। त्यसपछि यसमा 4/9। हो त्यस्तो 4/9 भनेर ननिकाल्नुस् क्या, 36 कै टर्ममा निकाल्नुस्। त्यो भयो भने हामीले एलसीएम लिन सजिलो हुन्छ भनेको थिएँ नि मैले अघि। सो अब 4/9 भनेको 36 मा लान दुवैले 4 ले मल्टिप्लाई गर्नु पर्यो। 16 कति भयो त, 16/36। त्यसपछि यो कति भयो त, 11/36। कति बाइ 36, 11 भन्छ कि 11 भन्छ कि 11। ल त्यसपछि अब यसमा अब यहाँ कति आयो, 1/18। 1/18 भनेको 2 बाइ कति त, 36। यहाँ कति आयो, 1/9। 1/9 भनेको 4/36। यहाँ कति आयो, -4/36। -4/36। भेरी गुड। अब यति आएपछि त सक्यो, यो त हाम्रो अब के भयो,
दिस इज आवर इन्भर्स मेट्रिक्स, राइट? सो अब यो इन्भर्स मेट्रिक्स हो भने यहीँ भने चाहिँ अब तपाईँले के गर्नु पर्यो त, ए इन्भर्स बी मल्टिप्लाई गर्नु पर्यो भने चाहिँ म यति मेट्छु। लगभग अब हामी अन्तिम कालखण्डतिर आइपुग्यौँ है। सो अब हामीले के गर्नु पर्यो त भन्दाखेरि नाउ भनेको के हो त, डुङ्गा हैन, नाउ भनेको अब भने के। सो इन्भर्स मेट्रिक्स भनेको के छ त भन्दाखेरिमा हाम्रो यहाँनिर -1/36, 16/36, 11/36, 2/36, 4/36 and -4/36। त्यसै गरी यो 5/36, 8/36 and 1/36। सो यति गरिसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरिमा ल अब त हामीले के गर्ने हो त भन्दा नाउ भनेको के हो, ढुङ्गै हो है। सो x इक्वल्स टु ए इन्भर्स बी, और x भनेको हामीसँग के छ त, x भनेको हामीसँग x1 x2 x3 छ, इक्वल्स टु यहाँनिर हामीसँग के छ त 1/36, 16/36, 11/36, 2/36, 4/36, -4/36, 5/36, 8/36 and 1/36। बी भनेको तपाईँको के छ, अघि लेख्नु भएको छ कपीमै छ हैन। सो त्यो भनेको तपाईँको के छ त भन्दाखेरिमा -8, 10, -12 छ भनेपछि अब तपाईँले अभियसली गर्न सक्नुहुन्छ, किनभने इक्वल मेट्रिक्स बनाउने हो। इक्वल मेट्रिक्स बनाएर x1 इक्वल्स टु यो भन्ने हो। सो अब तपाईँले यसरी गर्दाखेरिमा सबभन्दा पहिला x1 को लागि हामीले रो इन्टु कोलम गर्ने हो। रो इन्टु कोलम गर्दाखेरिमा अब यहाँ x1 भयो, यहाँ x2 भयो, यहाँ x3 भयो। ल मलाई भन्नुहोस् त अब यो पनि तपाईँको 3:1 कै मेट्रिक्समा आउँछ। फर्स्टमा के आउँछ, सेकेन्डमा के आउँछ, थर्डमा के आउँछ, त्यो त तपाईँले के गर्ने हो, मेट्रिक्सको मल्टिप्लिकेसन मात्रै गर्ने हो। ल मेट्रिक्सको अब गर्न पर्छ भनेर अघि मैले तपाईँलाई डिनोमिनेटरहरू फरक नबनाउनुहोस् भनेको। अब मल्टिप्लाई गर्दा सबै एलसिएम सेम भयो, 36 भयो चाहिँ माथि मल्टिप्लाई भएका सुई जोड्न पाइयो। -1 ले -8 लाई मल्टिप्लाई गर्दा +8 भयो, 16 ले 10 लाई मल्टिप्लाई गर्दा 160 भयो हैन, 11 ले 12 लाई मल्टिप्लाई गर्दा माइनसमा आयो भनेपछि तपाईँको 160, 168 माइनस 11 × 12 गर्नुहोस् अनि डिभाइड बाई 36 गर्नुहोस्, जति आउँछ एन्सर त्यो हाम्रो x1 को भ्यालु हुन्छ। ल भन्नुहोस् त कति आउँछ? ल त्यो भनेको तपाईँको के आयो त भन्दाखेरिमा यो भनेको तपाईँको 1 आयो। त्यसपछि सेकेन्ड x2 मा कति आयो त्यो भन्नुको अर्थ के हो भने हो यो रो र यो कोलम चाहिँ के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो। सो 8 दुना 16, 10 चौको 40, 12 चौको 48, 40 88। 2 आयो सर। ओके यो आयो 2। त्यसपछि अब यो कति आउँछ हेरौँ ल। 5 8 40, 40 र 12 ले 52। यो कति आयो त? यो तपाईको 3 आयो। ल भनेपछि देयरफोर x1 इक्वल्स टु 1, x2 इक्वल्स टु 2, x3 इक्वल्स टु कति आउँछ त 3 आउँछ। सो दिस इज द मेथड अफ
मेट्रिक्स इन्भर्स मेथडबाट यो गर झगडा पो रहेछ। यो त इक्जाममा आयो भने अलि लेन्दी हुन्छ किनभने यसमा अपनमा आउँछ सबै चिजहरू अपनमा आइसकेपछि सानो मिस्टेक भयो भने न्युमेरिकल त फेरि बिग्रिन्छ होइन अलिकति अप्ठ्यारो तपाईँलाई तर अप्ठ्यारो त वास्तवमा छैन अब अप्ठ्यारो त अब बल्ल सुरु हुँदैछ अब त झन् अप्ठ्यारो हामी कुरा गर्छौँ नि नातिनुहोस् ल को ठाउँमा -5 होइन र हजुर 5 को ठाउँमा -5 होइन र हो 5 को ठाउँमा -5 हो यहाँ मैले लेख्दाखेरि मिस्टेक लेखेछु ल यति भयो हाम्रो मेट्रिक्स इन्भर्स मेथडको मेट्रिक्स इन्भर्स मेथडलाई मैले यति गरेँ सो